सबैको हुँदैन कहिले टाढा। जसरी धरती आकाश रङ्गिन पार्छ इन्द्रेणी, त्यस्तै हो तपाईको एफएम त्रिवेणी। एफएम त्रिवेणी, एफएम त्रिवेणी, एफएम त्रिवेणी। सूचना, मनोरञ्जन र ज्ञानको अनुपम सङ्गम। आहै एफएम त्रिवेणी, आहै एफएम त्रिवेणी, आहै एफएम त्रिवेणी। 94.4 मेगाहर्ट्ज एफएम त्रिवेणी। सनि स प नि स ग म प ग म प नि प म प ग म। कलियुगमा प्यार ठुलो कसरी भन्छौ र दिलको कारागार ठुलो कसरी भन्छौ। गरिब देखेर तिमीलाई उसले छोडेको हो, बुझेर पनि स्याहार ठुलो कसरी भन्छौ। बुद्धले शान्ति हिंसा बिना प्राप्त गरेका हुन्, अनि तिमी काटमार ठुलो कसरी भन्छौ र दिलको कारागार ठुलो कसरी भन्छौ। मान्छेले मान्छेलाई बेचेर व्यापार गरेका छन्, मानवताहीन त्यो व्यापार ठुलो कसरी भन्छौ। छिमेकीको कलमले फाँसी लेखिएको, तिमी अझै तरबार ठुलो कसरी भन्छौ र दिलको कारागार ठुलो कसरी भन्छौ। माया अनि प्रेमका कुरा, घृणा अनि तिरस्कारका कुरा, हाँसो अनि खुसीका कुरा, आँसु अनि रोदनका कुरा। यी र यस्ता कुराहरू त जीवनमा भइ नै रहन्छन्। यी कुराहरू हुँदाको क्षणमा गजल एउटा सहयात्री बन्न सक्छ। आउनुहोस् गजलसँगै यात्रा गरौँ कार्यक्रम गजल गुन्जनमा। हरेक हप्ताको बुधबार राति 9:15 बजेदेखि करिब 10 बजेसम्म मात्र सामुदायिक रेडियो त्रिवेणी एफएम 94.4 मेगाहर्ट्जबाट। साहित्यको पृथक बसाए कार्यक्रम गजल गुन्जन। गजल गुन्जन। नमस्कार अनि रात्रिकालीन अभिवादन अनि त्यसै गरी साहित्यिक अभिवादन अनि साथसाथमा गजलीय मनहरूमा गजलीय अभिवादन। सामुदायिक रेडियो त्रिवेणी एफएम 94.4 मेगाहर्ट्जको रात्रिकालीन प्रस्तुति अनि साताको एक दिन आउने बसाई कार्यक्रम गजल गुन्जन। आज पनि यो रातिको समयमा, छिप्पिँदै गरेको यो रातिको समयमा ती बोलेका ती बत्तीहरू पनि गाउँतिरका, सहरतिरका, बजारतिरका, सबै ठाउँतिरका बिस्तारै बिस्तारै निप्दै गरेको यो समयमा तपाईँको घर घरको रेडियो सेट अनि मोबाइल सेटसम्म हामी उपस्थित भइसकेका छौँ गजल सुन्न अनि सुनाउन भनेर। अरू केही होइन, गजल सुन्नेछौँ, सुनाउनेछौँ। यतिखेर मलाई प्रविधिबाट सहयोग गरिराख्नु भएको छ। बिचमा सिसा छ अनि उतातिर उहाँ हुनुहुन्छ अनि यतातिर म छु होइन। उहाँको नाम तिजु ओली हो भने अनि म छु किरण धामी। कार्यक्रम गजल गुन्जनलाई सामुदायिक रेडियो त्रिवेणी एफएम 94.4 मेगाहर्ट्जबाट सुदूरपश्चिम प्रदेश त्यसै गरी कर्णाली प्रदेशका केही जिल्लाहरूमा प्रत्यक्ष रूपमा तपाईँहरूले सुनिराख्नु भएको छ। अनि हाम्रो पात्रमा रेडियो त्रिवेणी सर्च गरेर पनि देश विदेश होइन संसारभर तपाईँ सुन्दै हुनुहुन्छ। गजल विधामै आफ्नो यात्रा अगाडि बढाइराख्नु भएका तपाईँ अनि गजल लेख्छु है भनेर केही प्रयास गरिराख्नु भएका तपाईँ, गजल लेख्दै आफ्नो त्यो यात्रा अगाडि बढाइराख्नु भएका तपाईँ, गजललाई गुनगुनाउने तपाईँ अनि गजल कोर्ने तपाईँ
सबैलाई स्वागत गर्छौँ। आउनुहोला 09440 82 बाटो हुँदै एउटा गजल ल्याउनुहोला, त्यो गजल तपाईँले सुनाउनु पर्ने हुन्छ। अनि तपाईँले फेसबुक है, अहिले त सामाजिक सञ्जालको पनि एकदमै चर्चा छ, त्यसैले त्यहाँ हामीले एउटा स्ट्याटस छोडेका छौँ, कार्यक्रम गजल गुन्जन आफ्ना ती गजल राख्नुहोला भनेर एउटा स्ट्याटस छोडेका छौँ। त्यहाँ प्राप्त भएका गजललाई पनि हामी स्थान दिनेछौँ। धेरै साथीहरूले त्यहाँ रिप्लाई गरिराख्नु भएको छ, त्यो रिप्लाई गर्ने काम त्यो नगरिदिनु होला साथी। गजल तलमाथि हुन जान्छ, फेरि तलमाथि गजल भइदियो भने तपाईँ नि फेरि गाली गर्नुहुन्छ। पालो पर्नु पऱ्यो नि त, कहाँ तलमाथि पार्नु भएको भनेर तपाईँ नै भन्नुहुन्छ। त्यसैले त्यो कमेन्टमाथि कमेन्ट नगरिदिनु होला, म तपाईँलाई अनुरोध गर्छु। अब भने यहाँनिर कार्यक्रमको शुभारम्भ गर्छौँ एउटा साङ्गीतिक मधुरसबाट। त्यसपछि तपाईँका गजलमा म आवाज मिसाउन आउनेछु। हजुर, राखिदेऊ न अब तिम्रो दिलको दैलो घारी, होइन? एकदमै पनि यो साङ्गीतिक कोसेलीपछि स्वागत गर्छौँ पुनः पनि कार्यक्रम गजल गुन्जनमा। केही तपाईँहरूले जान्नुभएका कुरा जानौँ,
केही मैले जानेका कुरा तपाईँ जान्नुहोस् होइन। यसरी नै हामी अगाडि बढाउँला कार्यक्रम गजल गुन्जनमा। फोन लाइनमा तपाईँ आउन चाहनुहुन्छ भने हाम्रो फोन लाइन हो 094-420-082। यो बाटो हुँदै तपाईँ आउन सक्नुहुनेछ। हरेक बुधबारको हामी 9:15 करिब 10 बजेसम्म तपाईँको माझमा आउँछौँ यो रातिको समयमा। म पहिलो गजललाई यहाँनिर कार्यक्रममा उठान गर्छु। गजल पठाउनु भएको छ डम्बर महराजीले। डम्बरजीको गजललाई म यसरी उठान गर्छु। यौवन बेची पैसाले मुहार चम्काएर झुकायो, यौवन बेची पैसाले मुहार चम्काएर झुकायो, म त यसै लुटिएको मान्छे तिमी के लिन आयो। रूप हुनेको रहेछ यो सहर, म रूपले ठगेको मान्छे। रूप हुनेको रहेछ यो सहर, म रूपले ठगेको मान्छे। आज जाँदै थियौ जवानी बेच्न, भन कति कमायो। 1000 बिन्ती लाख कोसिस तिम्रो मायाको लागि, 1000 बिन्ती लाख कोसिस तिम्रो मायाको लागि। कहाँ बुझ्थे त गरिबलाई पैसाको पछाडि लायो, म त यसै लुटिएको मान्छे तिमी के लिन आयो। पैसा भएसी इज्जत किन्न पाइने यो संसारमा, पैसा भएसी इज्जत किन्न पाइने यो संसारमा। बुझ्यौ तिमीले त्यसैले सधैँ ठुलाको घरमा धायो। यौवन बेची पैसाले मुहार चम्काएर झुक्यायो। बुझाउने कोही भएन न बुझ्ने तिमी त उस्तै, बुझाउने कोही भएन न बुझ्ने तिमी पनि त उस्तै। भन तिमीले म भन्दा धनी मान्छे कहिलेदेखि पायो। यौवन बेची पैसाले मुहार चम्काएर झुक्यायो, म त यसै लुटिएको मान्छे तिमी के लिन आयो। यो गजलको लागि डम्बर महराजीलाई धन्यवाद छ। दिपाल सिलगढी नगरपालिका 7 पाँकरी घर भई अहिले भारतदेखि उहाँले पठाउनु भएको हो गजल। अर्को गजल यहाँनिर भरत महरा कान्छुजीको छ। शिखर नगरपालिका 4 सालबुङ्गा घर भई अहिले बेङ्गलोरबाट उहाँले पठाउनु भएको हो। गजल यस्तो छ उहाँको। घाइते मुटु अचानोमा पार्यो पटक पटक, घाइते मुटु अचानोमा पार्यो पटक पटक। जिउँदो लास बनाएर मार्यो पटक पटक। अन्यायको विरुद्धमा एक्लै लडिरहे, अन्यायको विरुद्धमा एक्लै लडिरहे। मेरो नजरमा उसले हार्यो पटक पटक। जिउँदो लास बनाएर मार्यो पटक पटक। रोपेका ती मनभित्रका विश्वासका फुल, रोपेका ती मनभित्रका विश्वासका फुल। उखेलेर अन्तै लगी सार्यो पटक पटक। जिउँदो लास बनाएर मार्यो पटक पटक। म पनि तिमी जस्तै पिल्सिएको छु नि, म पनि तिमी जस्तै पिल्सिएको छु नि भन्दै सामु आई आँसु झार्यो पटक पटक। घाइते मुटु अचानोमा पार्यो पटक पटक। मनको आँधी हुरी अनि नयन सागरमा, मनको आँधी हुरी अनि नयन सागरमा। मलाई डुबाई उसलाई तार्यो पटक पटक। घाइते मुटु अचानोमा पार्यो पटक पटक। जिउँदो लास बनाएर मार्यो पटक पटक। भरतजीलाई पनि धन्यवाद छ यो गजलको लागि। हामी गजलहरूसँगै यात्रा गर्दैछौँ। कार्यक्रम गजल गुन्जललाई तपाईँ सुन्दै हुनुहुन्छ। अर्को गजल मेरो हातमा छ। गजल पठाउनु भएको छ नरेन्द्र जङ कुँवर निर्दोषीले। क्याइसिङा गाउँपालिका 3 वासुदेवी झिगाबस्ती घर भई अहिले भारतको हैदराबादबाट। उहाँको गजललाई म यसरी उठाउँछु। जिउँदै थिएँ म जीवन ढलेको पत्तै भएन, जिउँदै थिएँ म जीवन ढलेको पत्तै भएन। चितामाथि मेरो लास बलेको पत्तै भएन। तिमी बिना एकपल बाँच्नै सक्दैन भन्नेले, तिमी बिना एकपल बाँच्नै सक्दैन भन्नेले
आज बाटो अन्तै मुडी छलेको पत्तै भएन, चिता माथि मेरो लास बलेको पत्तै भएन। जीवन हो यो कहानी होइन भन्थे उसले, जीवन हो यो कहानी होइन भन्थे उसले, मेरो जीवन भित्रै गलेको पत्तै भएन। जिउँदै थिएँ म जीवन ढलेको पत्तै भएन। मेरो शरीर तिम्रो हो भन्थे ओइ निर्गुनी, मेरो शरीर तिम्रै हो भन्थे ओइ निर्गुनी, तिमी बसेको यो मुटु जलेको पत्तै भएन। स्वार्थी छ यो संसार नै तिमीलाई थाहा छ, स्वार्थी छ यो संसार नै तिमीलाई थाहा छ। राम्रो थियो मेरो शरीर फलेको पत्तै भएन, जिउँदै थिएँ म जीवन ढलेको पत्तै भएन। चिता माथि मेरो लास बलेको पत्तै भएन। नरेन्द्रजीलाई पनि धन्यवाद छ गजलको लागि। तपाईँ कार्यक्रम गजल गुन्जन सुन्दै हुनुहुन्छ, रातिको समय छ। तपाईँ फोन लाइनमा आउन चाहनुहुन्छ भने 094-420-082 बाटो हुँदै आउन सक्नुहुनेछ। यतिखेर अर्को गजल यहाँनिर मेरो हातमा छ, तिलक साउजीले पठाउनु भएको छ। दिपाल सिलगढी नगरपालिका 8 लडागडाको गोदडा घर भई अहिले मुम्बई महाराष्ट्रबाट उहाँको गजललाई म यसरी उठान गर्छु। आयो तिम्रो याद मलाई गजल लेख्ने बनायो, आयो तिम्रो याद मलाई गजल लेख्ने बनायो। आँसु रूपी कलम समाई गजल लेख्ने बनायो, आयो तिम्रो याद मलाई गजल लेख्ने बनायो। आँसु रूपी कलम समाई गजल लेख्ने बनायो। चाहना त तिमीसँगै प्रेमीका कुरा गर्ने थियो, चाहना त तिमीसँगै प्रेमीका कुरा गर्ने थियो। तर अफसोस धोका खाई गजल लेख्ने बनायो। हाँसोमा रमाएर खुसी लेख्ने रहर हुँदा हुँदै, हाँसोमा रमाएर खुसी लेख्ने रहर हुँदा हुँदै आँखाबाट आँसु बगाई गजल लेख्ने बनायो। आयो तिम्रो याद मलाई गजल लेख्ने बनायो। सपनाहरू जिन्दगीमा कति सजाएको थिएँ, सपनाहरू जिन्दगीमा कति सजाएको थिएँ। मनैभरि पीडा बसाई गजल लेख्ने बनायो। आयो तिम्रो याद मलाई गजल लेख्ने बनायो। आँसु रूपी कलम समाई गजल लेख्ने बनायो। तिलकजीलाई पनि म नमन व्यक्त गर्न चाहन्छु कार्यक्रम गजल गुन्जनबाट। यतिखेर अर्को गजल नै मेरो हातमा छ। पुरन धामीजीले बुक्टान फुर्सिल गाउँपालिका 7 उजेली घर भई अहिले भारतकोबाट गजल पठाउनु भएको छ। मसँग माया लाऊ भनेर गल्ती गरेँ, मसँग माया लाऊ भनेर गल्ती गरेँ। अङ्ग अङ्गमा छौ भनेर गल्ती गरेँ, मसँग माया लाऊ भनेर गल्ती गरेँ। अङ्ग अङ्गमा छौ भनेर गल्ती गरेँ। धोका दी छोडी जाने बैगुनीलाई, धोका दी छोडी जाने बैगुनीलाई। प्रेम पत्र लिन आऊ भनेर गल्ती गरेँ। अङ्ग अङ्गमा छौ भनेर गल्ती गरेँ। जिस्किरहने उसको बानी थाहा नभएर, जिस्किरहने उसको बानी थाहा नभएर। खेलठट्टामै जाऊ भनेर गल्ती गरेँ। मसँग माया लाऊ भनेर गल्ती गरेँ। तिमी रहिछौ ठुली मै भइदिए सानो, तिमी रहिछौ ठुली मै भइदिए सानो। पर्छु तिम्रै पाऊ भनेर गल्ती गरेँ। मसँग माया लाऊ भनेर गल्ती गरेँ। अङ्ग अङ्गमा छौ भनेर गल्ती गरेँ। पुरनजीलाई पनि नमन छ है यो गजलको लागि। धेरै साथीहरूका गजल प्राप्त भएका छन्। यहाँनिर अर्को गजल नै म वाचन गर्नतिर लाग्छु। गजल पठाउनु भएको छ बुद्धजङ कुँवरजीले क्याइसिंह गाउँपालिका वडा नम्बर 3 वासुदेवी झिगाबस्ती घर भई अहिले भारतबाट पठाउनु भएको छ। 2वटा गजल छन् उहाँका। म एउटा गजललाई मात्रै स्थान दिनेछु। उहाँको गजललाई म यसरी उठान गर्छु। भनेकै हुँ भनेको सकभर लाग्छ कि भनेर, भनेकै हुँ भनेको सकभर लाग्छ कि भनेर।
इज्जतमा दुनियाँको नजर लाग्छ कि भनेर, भनेकै हुँ भनेको सकभर लाग्छ कि भनेर, इज्जतमा दुनियाँको नजर लाग्छ कि भनेर, आज मैले उचो बाटोको ढुङ्गो निकालिदिएँ, आज मैले उचो बाटोको ढुङ्गो निकालिदिएँ, तिम्रा पाइलामा ठक्कर लाग्छ कि भनेर, इज्जतमा दुनियाँको नजर लाग्छ कि भनेर। आँखाको ज्योति गुमाएर पनि निकै खुसी छु, आँखाको ज्योति गुमाएर पनि निकै खुसी छु, डर छैन तिमीलाई हेर्ने रहर लाग्छ कि भनेर, भनेकै हुँ भनेको सकभर लाग्छ कि भनेर। यो तन मन बुझाउने बहुमत कोसिस गरेको हुँ, यो तन मन बुझाउने बहुत कोसिस गरेको हुँ, पलभरको लागि घर झैँ घर लाग्छ कि भनेर, भनेकै हुँ भनेको सकभर लाग्छ कि भनेर, इज्जतमा दुनियाँको नजर लाग्छ कि भनेर। बुद्धजन कुँवरजीलाई पनि धन्यवाद छ यो गजलको लागि। यतिखेर तेजुजीको इसारा छ, हामी साङ्गीतिक कोसेलीतर्फ नै लागौँ, फोनलाइनमा पनि साथी आउनु भएको छैन भनेर उहाँले भन्दै हुनुहुन्छ। हामी यतिखेर तपाईँको माझमा एउटा सुमधुर साङ्गीतिक कोसेली छोड्छौँ, त्यसपछि हामी आउनेछौँ। नत्र तिम्रै यादमा तडपे म त बौलाइ
हजुर, तिमीलाई भुल्न माया मार्न संसार त्यागी जानु पर्छ। अलिकति यस्ता गीतहरू सुन्दै गर्दा माया प्रेमलाई पनि जोड्न मन लाग्छ कार्यक्रममा। आफूले माया गरेको मान्छेलाई भुल्न त कहाँ सजिलो छ र? भन्न त ती मान्छेहरूले सजिलै भनिदिन्छन्, भुलिदेऊ मलाई, त्यो एक पलको केही कुरा मात्रै थियो, तिमीले त्यसलाई जीवन नसम्झ, यस्तै कुरा गरिदिन्छन्। अनि आफूले माया गरेको मान्छेले त्यस्तो भन्दै गर्दाखेरि त्यो मनमा कति पीडा हुँदो हो, कति पीडा हुन्छ, त्यो भोगेका मान्छेलाई थाहा होला होइन? तर पनि लाग्छ नि त, उहाँहरूको माया त किन नलाग्नु, उसको माया त किन नलाग्नु, आफूले साँचो माया गरेको मान्छे हो नि, होइन र? हो है। यो गीतपछि पुनः पनि स्वागत छ कार्यक्रम गजल गुन्जन। तपाईँ सुन्दै हुनुहुन्छ, म किरण धामी छु। मलाई तेजु ओलीजीले सहयोग गरिराख्नु भएको छ पर्दापारीबाट, सिसापारीबाट भयो। कार्यक्रम गजल गुन्जनको हो साथी, गजल मात्रै सुनाउन पाउनुहुनेछ है। सुन्दै हुनुहुन्छ भने तपाईँलाई मैले यताबाट भने हामी गजल मात्रै सुन्छौँ कार्यक्रममा। त्यसैले यहाँनिर गजल छ प्रेम सम्झना मल्लजीको, टोटीको क्याइसिङा गाउँपालिका 3 वासुदेवी देउकाँडा घर भई अहिले भारतको लुधियानाबाट पठाउनु भएको छ। प्रेममा जीवन ठानी देउता पीडितलाई पुज्नु मात्रै रहेछ, प्रेममा जीवन ठानी देउता पीडितलाई पुज्नु मात्र रहेछ, माया त भन्नु नै जिन्दगीमा आँसुले रोज्नु मात्रै रहेछ, तिम्रो याद पनि मुटुभित्र दुख्ने नदेखिने घाउ भयो, प्रेम गरेपछि चोट पीडा मिल्छ भने बुझ्नु मात्रै रहेछ, पहिलो भेटमा कहिल्यै नछुट्ने भाषा कसम खाई, बिछोडपछि आँसु लुकाई हाँसु खोज्नु मात्रै रहेछ, प्रेममा जीवन ठानी देउतालाई प्रीत बुझ्नु मात्रै रहेछ, बाहिर हेर्दा ठिकै लाग्छ माया गर्ने जोडीहरू, बाहिर हेर्दा ठिकै लाग्छ माया गर्ने जोडीहरू, त्यही जोडी छुटिँदा मुटुमा चोटले खोज्नु मात्रै रहेछ, प्रेममा पर्नेहरू आफूलाई भन्दा धेरै माया गर्छन्, प्रेममा पर्नेहरू आफूलाई भन्दा धेरै माया गर्छन्, मायामा धोका भएपछि थप मृत्यु रोज्नु मात्रै रहेछ, प्रेममा जीवन ठानी देउतालाई प्रेत पुज्नु मात्रै रहेछ। धन्यवाद छ प्रयासको लागि, गजलको लागि प्रेमजीलाई। तर यहाँ पुज्नु, रोज्नु, बुझ्नु अनि त्यसै गरी खोज्नु, घोज्नु, रोज्नु तपाईँको काफिया छ। पुज्नु मिल्छ अनि त्यसै गरी तपाईँको यहाँ चाहिँ अलिकति यो काफियाहरू चाहिँ नमिले जस्तो मलाई लाग्यो। खासै मलाई पनि त्यो त्यति त आउँदैन, तैपनि मलाई नमिले जस्तो लाग्यो होइन। पुज्नु भनिसकेपछि रुज्नु आछ होइन, झ आछ, उता माथि ज आछ, आधा ज होइन। यो कि त ज नै हुनु पर्थ्यो सबैमा, कि त ज नै हुनु पर्थ्यो, फेरि तल घोस्नु आइदियो, त्यो मिलेन होइन। यो चाहिँ तपाईँले हेरिदिनु होला। तल फेरि रोज्नु आछ। म तपाईँ प्रेमजीलाई अनुरोध गर्न चाहन्छु है, प्रेमजी हेरिदिनु होला एकचोटि गजललाई। त्यसै गरी अर्को गजलतर्फ म लाग्छु। गजल पठाउनु भएको छ नेत्र मल्लजीले, क्याइसिङ गाउँपालिका 3 वासुदेवी देउकाँडा घर भई भारतको लुधियानाबाट। उहाँको गजल यस्तो छ। सजाएका मेरा सपना टुटेपछि कति रोएँ, सजाएका मेरा सपना टुटेपछि कति रोएँ, आफ्नो बनाई आफ्नैले लुटेपछि कति रोएँ, कसले सुन्ने कथा व्यथा आफ्नै बैरी भएसी, कसले सुन्ने कथा व्यथा आफ्नै बैरी भएसी, आँखाबाट आँसु धारा छुटेपछि कति रोएँ, आफ्नो बनाई आफ्नैले लुटेपछि कति रोएँ, सहाराको आशै मार्यो, सहाराको आशै मर्यो मागु भने कतिसित, सहाराको आशै मर्यो मागु भने कतिसित, दैवले नि मै दुखीलाई कुटेपछि कति रोएँ, लडाएर गए पनि उठ्ने कोसिस गर्दै थिएँ, लडाएर गए पनि उठ्ने कोसिस गर्दै थिएँ, कठैभरि भाग्य मेरो फुटेपछि कति रोएँ, सजाएका
मेरा सपना टुटेपछि कति रोएँ, आफ्नो बनाई आफ्नैले लुटेपछि कति रोएँ। नेत्रजीलाई पनि नमन भन्छु म गजलको लागि। अर्को गजल छ यहाँनिर छेत्री भोजराज साउजीको साइल गाउँपालिका छ रौकाल्ला घर भई अहिले भारतको जयपुरबाट पठाउनु भएको छ। म बाटोको यात्रामा छु, धनगढीको यात्रा हो मेरो भन्नुभएको छ उहाँले। उहाँको गजललाई म यसरी उठान गर्छु। न बोली वचन राम्रो न मन के गर्ने होला, न बोली वचन राम्रो न मन के गर्ने होला, व्यर्थै भयो कमाएको धन के गर्ने होला। साँच्चै पाप लागेछ क्यारे मायामा घात गरेर, साँच्चै पाप लागेछ क्यारे मायामा घात गरेर, भएन सोचेको जस्तो जीवन के गर्ने होला। न बोली वचन राम्रो न मन के गर्ने होला, मर्छु कि क्या हो सपनी नराम्रो देख्छु अचेल, मर्छु कि क्या हो सपनी नराम्रो देख्छु अचेल, हुन थाल्यो तन मन परिवर्तन के गर्ने होला। मलम पाउँछ कि यादको घाउले सोच्दै थिए, मलम पाउँछ कि यादको घाउले सोच्दै थिए, घाउमा नुनचुक लगायो झन् के गर्ने होला, व्यर्थै भयो कमाएको धन के गर्ने होला। झरी पर्ला अनि हरियाली होला आशा थियो, झरी पर्ला अनि हरियाली होला आशा थियो, तर डढेलो लाग्यो मायाको वन के गर्ने होला। न बोली वचन राम्रो न मन के गर्ने होला, व्यर्थै भयो कमाएको धन के गर्ने होला। छेत्री भोजराज साउजीलाई पनि नमन व्यक्त गर्छु यो गजलको लागि। त्यसै गरी अर्को गजल छ दिलबहादुर एर्जेको। उहाँले आन्ध्र प्रदेश भारतबाट चाहिँ गजल पठाउनु भएको छ गजल गुन्जनको लागि। तिमी जस्तो ठगको गरेर भरोसा, तिमी जस्तो ठगको गरेर भरोसा, जाँदैन किन फेरि यो मरेर भरोसा। आजकाल त लाग्दैन हाँसो नि राम्रो, आजकाल त लाग्दैन हाँसो नि राम्रो, मार्यौ तिमी जबदेखि तोडेर भरोसा, गयौ तिमी जबदेखि तोडेर भरोसा। मुठीको बालुवा झैँ सर्किन खोज्दैछौ, मुठीको बालुवा झैँ सर्किन खोज्दैछ, कुन्नी कहाँ रोकिने हो झरेर भरोसा। बेचैन भई झड्किन्छ यो मन बेचारा, बेचैन भई झड्किन्छ यो मन बेचारा। कोही पन्छी उडी गयो चोरेर भरोसा, कसैको कसैलाई जब रहेन भरोसा, कसैको कसैलाई जब रहेन भरोसा। कुनामा रुँदै होला कतै डरेर भरोसा, तिमी जस्तो ठगको गरेर भरोसा, जाँदैन किन फेरि यो मरेर भरोसा। धन्यवाद छ दिलजीलाई पनि गजलको लागि। धेरै साथीहरूले सुन्दैछु भन्ने पनि जानकारी गराउँदै हुनुहुन्छ, सबैलाई नमन छ। कार्यक्रम गजल गुन्जनको बसाइ हो त्रिवेणी एफएम 94.4 मेगाहर्जबाट तपाईँहरूले सुन्दै हुनुहुन्छ। यतिखेर अर्को गजलतर्फ म लाग्छु। गजल पठाउनु भएको छ हिमाल मल्ल हेमुजीले। डुटीको क्याइसिङ गाउँपालिका 3 बासुदेवी देउकाडा घर भई अहिले भारतबाट। कति पसिनासँग भोक साटेर बाँच्छन्, कति पसिनासँग भोक साटेर बाँच्छन्, कति इमान बेचेर पैसा चाटेर बाँच्छन्। मन्दिर गएर पत्थर ढोकेर आउनेहरू हो, मन्दिर गएर पत्थर ढोकेर आउनेहरू हो। ईश्वर त सडक छेउमा रात काटेर बस्छन्, कति पसिनासँग भोक साटेर बस्छन्। फलामले पत्थर फोडेर घर जोड्नेहरू, फलामले पत्थर फोडेर घर जोड्नेहरू, भोक लुकाई आफैसँग ढाँटेर बाँच्छन्, कति पसिनासँग भोक साटेर बाँच्छन्। सहोदर भाइ पनि कहाँ हुन्छ र, सहोदर भाइ पनि कहाँ हुन्छ र, नदी जस्तै भगालो भई फाटेर बाँच्छन्, कति पसिनासँग भोक साटेर बाँच्छन्, कति इमान बेचेर पैसा चाटेर बाँच्छन्।
हिमालजीलाई पनि धन्यवाद छ गजलको लागि। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। गजल धेरै छन् यहाँ होइन। यहाँनिर अर्को गजल छ। तिमीलाई बोल्न पनि भारी लाग्छ हो, तिमीलाई बोल्न पनि भारी लाग्छ हो, म कोरोना जस्तै महामारी लाग्छ हो। राम्रै तरिकाले समयमै मलजल गरे पनि, राम्रै तरिकाले समयमै मलजल गरे पनि केही नफल्ने पाको भारी लाग्छ हो। तिमीलाई बोल्न पनि भारी लाग्छ हो, जताततैबाट उजाडिएको मान्छे म, जताततैबाट उजाडिएको मान्छे म, घना जङ्गल चारकोसे घारी लाग्छ हो। तिम्रो बाटा टाढा होइन नजिकै छ घर, तिम्रो बाटा टाढा होइन नजिकै छ घर, के सोच्छौ सात समुद्र पारी लाग्छ हो। तिमीलाई बोल्न पनि भारी लाग्छ हो। निशान्त महरा निसु, शिखर नगरपालिका 4 स्यालबुङ्गा घर भई अहिले बेङ्गलोर भारतबाट उहाँले पठाउनु भएको थियो। त्यसै गरी अर्को गजल यहाँनिर पठाउनु भएको छ सम्झना भट्टजीले। कोसिस राम्रो छ तपाईँको, तर केही यहाँ काफिया चाहिँ नमिले जस्तो मलाई लागिरहेको छ। उहाँको म गजललाई वाचन गरिदिन्छु, तर सुधार्नुपर्ने के छ म तपाईँलाई भनिदिने छु। कौडीमा जिन्दगी बजारमा बेचियो, कौडीमा जिन्दगी बजारमा बेचियो, लिलाम हुँदा 1000मा बेचियो। हुनुपर्ने मोलतोल रगत अनि पसिनाको जिन्दगी यो मेसिन बस्ने औजारमा बेचियो। म अन्यलमा थिएँ त्यहाँ के हो के, म अन्यलमा थिएँ त्यहाँ के हो के, खुद्रा पसल पनि आज सरिङ्गारमा बेचियो। थाहै भएन अन्जानमा कहानी के भएको थियो, आफ्नै जवानी आज व्यापारमा बेचियो। भन्नलाई त भन्छौ तिमी अरे सहे बस काली, भन्नलाई त भन्छौ तिमी अरे सहे बस काली, हिजो होइन आज होइन बारम्बार बेचियो। कौडीमा जिन्दगी बजारमा बेचियो भन्नुभएको छ। सम्झना भट्ट क्याइसिङ गाउँपालिकाको मल्लो सलेनाबाट भन्नुभएको छ। सम्झनाजी, तपाईँको गजलको यहाँ बजारमा 1000मा मिल्यो होइन, त्यसपछि औजारमा चाहिँ मिलेन यहाँ काफिया, अनि सरिङ्गारमा पनि मिल्यो होइन, त्यसपछि व्यापारमा मिलेन, बारम्बार पनि मिलेन। 1000मा बजारमा अनि त्यसै गरी यस्ता चाहिँ अरू पनि हुनु पर्यो है। बो हो पछाडि चाहिँ जारमा आछ नि त, त्यसरी ब ह क ख के लाग्छ त, खजार अनि त्यसै गरी गजार के हुन्छ त हो, त्यो किसिमको तपाईँले बनाउन सक्नुहुनेछ है। मैले तपाईँलाई सानो सुझाव दिएँ सम्झनाजी, त्यसरी कोर्नुभयो भने अवश्य पनि तपाईँ गजल राम्रो कोर्नुहुनेछ। अन्तिम गजल म कार्यक्रममा उठान गर्दैछु, त्यसपछि कार्यक्रमबाट छुट्टिनेछौँ। ठोस थिएँ पग्लिन सकिन तरल बनिन, ठोस थिएँ पग्लिन सकिन तरल बनिन, झुक्दा झुक्दै टुटे तर असल बनिन। अरूको खुसी आफ्नो जित ठान्दा पनि, अरूको खुसी आफ्नो जित ठान्दा पनि, मुटुमा बिज्ने काँडा बने कमल बनिन। कोर्दा शब्द हृदयका व्याथा उम्लिए नि, गीत बने मुक्तक पनि बने गजल बनिन। पुग्न लक्ष्यमा सङ्घर्ष अठोट त्यो उद्देश्य, गन्तव्य बनेर बने तर खै किन चप्पल बनिन। भानुभक्त विष्ट, दिपाल सिलगढी नगरपालिका 7 पाँकरी। समय थोरै थियो त्यसैले हतारमा मैले गजल वाचन गरेँ, तपाईँको माफ गर्नुहोला है तलमाथि भयो भने। अब कार्यक्रमबाट छुट्नुपर्छ। यतिखेरसम्म कार्यक्रम सुनेर साथ दिनुहुने, आफ्नो निन्द्रालाई थाती राखेर कार्यक्रम सुन्नुहुने तपाईँ सबैलाई धन्यवाद छ। अनि त्यसै गरी आफ्ना गजलहरू पठाएर साथ दिनुहुने गजलीय मनहरूलाई पनि धन्यवाद छ। आगामी दिनमा पुनः पनि साथ पाउने सो अपेक्षा गरेँ। प्रविधिमा बसेर आफ्ना सृजनशील औँलाहरू चलाएर सहयोग गर्नुहुने तिजु ओलीजीलाई पनि धन्यवाद छ। यो गजल गुन्जन कार्यक्रमलाई म किरण धामी युट्युब च्यानलबाट केही छिनपछि म युट्युबमा पनि राख्नेछु, त्यहाँ पनि हेर्ने प्रयास गर्नुहोला, सुन्ने प्रयास गर्नुहोला भन्दै
आजका लागि एउटा साङ्गीतिक कोसेली छोड्दै म किरण धामी छुट्टिन्छु। नमस्कार, शुभ साता। जानी जानी तिम्रो मन दुखाउन चाको हैन, जानी जानी तिम्रो मन दुखाउन चाको हैन, बाध्यता हो मेरो पानी त्यसै टाढा भएको हैन, हो बाध्यता हो मेरो पानी त्यसै टाढा भएको हैन, यो जुनीमा तिमीलाई साथ दिन सकिन, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर। सँगै हाँस्न नि सँगै रुन,